हामीले टार बाल्नु पर्दैन, रेलिङ हाँस्नु पर्दैन, घरमा आगो लाउनु पर्दैन, हामीले पुल भत्काउनु पर्दैन, हामीले घाँटी रेट्नु पर्दैन, हामीले बल्छराले पशुको टाउको छेदन गर्नु पर्दैन। हामी हाम्रो संविधान लेख्छौँ, यही चुनाव भित्रैमा चुनावमा हस्तक्षेप पनि गर्ने हो, बहुमतकै सरकार बनाउने हो। यो चारै दलहरूलाई हामीले च्यालेन्ज, ओपन च्यालेन्ज गर्छौँ। अख्तियारको प्रमुख पार्टीको नेताले नियुक्ति गर्ने होइन, प्रधान न्यायाधीश पार्टीले नियुक्ति गर्ने होइन, यस्तै गरेर सेनाको प्रमुख र यो सुरक्षाका निकायका प्रमुखहरू पार्टी विशेषले नियुक्ति गर्ने होइन। त्यो नियुक्ति गर्ने सर्वोच्च निकाय चाहियो। वकिलहरू घुस खान्छन्, न्यायाधीशहरू घुस खान्छन्, घुस खाएपछि मात्रै न्यायाधीश बन्न पाइन्छ। त्यो संरचना हामी ध्वस्त पारिदिन्छौँ, क्रान्ति बिनै। माता जानकी हाम्रो भूमिमा मात्रै जन्मिनु भएको हो, भगवान बुद्ध यही मात्रै जन्मिनु भएको हो। मान्छे मर्दाखेरि प्याट्टै बचाउन सक्ने जडीबुटी यस मुलुकमा मात्रै छन्, मेहनती मान्छे यसै मुलुकमा मात्रै छन्। संसारमा 9वटा राष्ट्र मात्रै हुँदा पनि मेरो मुलुक थियो। कसैले भ्रष्टाचार गरेको छ भन्ने प्रमाण हातमा फाइल बोकेर टुलु हेरेर बस्ने नेपाली होइन। तिनीहरूलाई कानुन बमोजिमको सजाय हुनुपर्छ भनेर सजाय दिलाउनका लागि पनि जन्मेका हुन्। एकीकृत शक्ति नेपालमा पार्टी जन्मियो। यो पार्टीको मार्गदर्शकको रूपमा राष्ट्र निर्मातालाई हामीले राखेका छौँ। बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई राखेका छौँ। सिधा कुरा, दायाँ बायाँ केही पनि छैन। करिब 50 वर्षको मेरो एउटा राजनीतिक जीवनलाई मैले तिलाञ्जली दिएर मातृभूमि नेपालको लागि बाँकी जीवन जाओस् भनेर भद्रकालीमा कसम खाएको हिजो अस्ति हो र त्यो हामी ब्रेक हुन दिँदैनौँ। हामी कसैले भ्रष्टाचार गरेको छ भन्ने प्रमाण हातमा फाइल बोकेर टुलु हेरेर बस्ने नेपाली होइन। तिनीहरूलाई कानुन बमोजिमको सजाय हुनुपर्छ भनेर सजाय दिलाउनका लागि पनि जन्मेका हुन्। र जन्मिने बित्तिकै हामी थोरै समयमा नै नेपालभरि र संसारभरि चिनिएका छौँ। त्यसको आधार मसँग छ, किनभने अहिले मात्रै हामीले 7वटा कन्ट्रीमा कन्ट्री रिप्रेजेन्टेटिभहरू बनाइसकेका छौँ र त्यहाँका नेपालीहरूले खबर पठाउनु भएको छ। तपाईँहरू अगाडि बढ्दै जानुहोस्, हाम्रो हातमा भएको सिप लिएर हामी नेपालमा आउँछौँ र हामी नेपालको डेभलपमेन्ट गर्छौँ भन्नुभएको छ। त्यस अर्थमा पनि हामीलाई धेरै खुसी लागेको छ। यो चाहिँ एउटा पार्टी थियो, अर्को पार्टी थियो, अर्को पार्टी थियो, पार्टीमाथि पार्टी पसल खोलेको हो कि भन्ने पनि पर्न सक्छ। हामी फरक छौँ भन्ने कुरा आगामी केही महिनामा प्रमाणित गरिदिन्छौँ। यस अर्थमा हामी फरक थियौँ भनेर अहिलेको अर्काले लादिएको संविधान, अर्काले बनाइदिएको संविधान हाम्रा कहिले पनि एजेन्डामा थिएनन्। न निरपेक्षता थियो, न यो प्रादेशिक संरचना नेपालले धान्न सक्छ, न भइपरि आएको एउटा सम्मानित संस्थालाई रिप्लेस गरेर 800 महाराजा पाल्नु परेको छ हामीले। यसलाई हामी मान्दैनौँ र आज चुनाव चिन्ह घोषणा पत्रका दिनदेखि नै यो संविधान सकियो भन्ने घोषणा पनि गरिदिन चाहन्छौँ। छैन, हामीले लेखेको होइन, नेपाल सुहाउँदो पनि होइन, मध्यराति छड्के पाराले झुक्क्याएर ल्याइएको छ। हामी हाम्रा मुलुकका सबै धर्म परम्परा र संस्कृतिलाई मान्छौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि मान्छौँ। हामी जोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो। जातीय राज्य पनि हामीलाई चाहिएन, उच्च नीच पनि हामीलाई चाहिएन, अर्काले लेखिदिएको संविधान पनि चाहिएन। त्यसकारण हामी हाम्रो संविधान बनाउँदैछौँ हामी सबै। त्यसकारण आज उपस्थित रहनुभएका सम्पूर्ण व्यासमा रहनुभएका, मेरो अगाडि रहनुभएका, संसार जगत विशेष गरी दायाँ बायाँ रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रतापूर्वक अनुरोध गर्दै नमन पनि गर्दै के भन्न चाहन्छु भने हामीसँग जोडिन सजिलो छ, के गर्नु पर्दैन। मुलुकलाई माया चाहिँ गरिदिनु पर्यो, तमाम असमान सन्धिहरूको विरोध गरिदिनु पर्यो, जबरजस्ती लाग्न खोजिएको, अरू कसैको स्वार्थ पूर्ति गर्न ल्याइएको, डलरमा बिकेर ल्याइएको एमसीसी जस्ता कुराहरू पनि हामी विरोध गर्छौँ। हामी क्लियर कट विरोध गरिदिन्छौँ।
हामी अमेरिकालाई धन्यवाद दिन्छौँ यदि हामीलाई सहयोग दिन चाहेको भए। कुनै कन्डिसन नराखिकन सहयोग गर्नुहोस्, थ्याङ्क यू अमेरिका भनिदिन्छौँ हामीहरू, थ्याङ्क यू अमेरिकन सिटिजन भनिदिन्छौँ। तर यहाँका केही नेताहरू बिकेका छन्। आफू प्रधानमन्त्री भएको बेलामा ल्याउ छिटो पास गरिहालौँ भन्छन्, अर्कोले भन्छ चिठी पठायौँ भन्छन्। यिनीहरूलाई जे पनि गर्ने छुट। हामीभित्र युवा पनि हुनुहुन्छ, हामीभित्र शक्ति पनि छ। हामी त्रिशूल लिएर अघि हाम्रो त्रिशूल सहितको ब्यानर सहितको प्रोसेसन पनि सुरु भइसक्यो। देशभरि यो फैलिन्छ र संसारभरि फैलिन्छ, देशभरि फैलिन्छ, संसारभरि फैलिन्छ। अर्को कुरा यो त्रिशूलको अर्थ छ। अब मैले धेरै एक्सप्लेनेसन गर्दिनँ, हाम्रो पछि बुकमै आइहाल्छ। भोलेनाथको त्रिशूल हो, मच्छिन्द्रनाथ गुरु गोरखनाथले आशीर्वाद दिएको मुलुक हो। यो गुरु गोरखनाथले आशीर्वाद दिएर जोडिएको मुलुक हो। त्यसकारण हामीले त्रिशूल रोज्यौँ। यो त्रिशूल सबै घर घरमा पुगोस् भन्ने पनि हामी चाहन्छौँ। हाम्रो चिन्हको अनावरण त भएकै छैन, अहिले हुन्छ र हामी मुलुक बनाउँछौँ र सुन्दर भविष्य छ नेपालको। नेपालको मात्रै सुन्दर भविष्य छ। किन छ भन्दाखेरि आजभन्दा 50-60 वर्ष अगाडि यो खाडीतिर एउटा ज्याकेट लगाउनको लागि ज्यान मार्थे, अनि उसले त्यो ज्याकेट लाउँथ्यो, अनि अर्कोलाई मन पर्यो भने उसलाई मार्थ्यो, उसले मारेर अर्को ज्याकेट लाउँथ्यो। त्यो क्षेत्र त्यो पेट्रोल अलिकति उत्पादन भएको हुनाले उँभो लाग्या हुन्। सदा सर्वदा सृष्टि भएदेखि हिमाल हामीसँग छ, खोला नाला हामीसँग छन्। माता जानकी हाम्रो भूमिमा मात्रै जन्मिनु भएको हो, भगवान बुद्ध यही मात्रै जन्मिनु भएको हो। मान्छे मर्दाखेरि प्याट्टै बचाउन सक्ने जडीबुटी यस मुलुकमा मात्रै छन्, मेहनती मान्छे यसै मुलुकमा मात्रै छन्। संसारमा 9वटा राष्ट्र मात्रै हुँदा पनि मेरो मुलुक थियो। अहिले मेरो मुलुकमा कसैले पनि गिद्धे दृष्टि नलगाउनु। नेपालीहरू जागिसके, बाध्य भएर अहिले हामीहरू कुनै पार्टीका झोले हुन आएको होइन, झोले हुन आएको होइन। हामी सबै आफ्नो आफ्नो फिल्डमा एउटा लेभलमा पुगेको मान्छे छौँ। तपाईँहरू पनि आफ्नो क्षेत्रमा पुगेको मान्छे हुनुहुन्छ। हामी हाम्रो संविधान लेख्छौँ, यही चुनावभित्रैमा चुनावमा हस्तक्षेप पनि गर्ने हो, बहुमतकै सरकार बनाउने हो। यो चारै दलहरूलाई हामीले च्यालेन्ज, ओपन च्यालेन्ज गर्छौँ। हामीलाई जुनसुकै लेभल लगाए पनि हुन्छ, मैदानमा आऊ। शान्तिपूर्ण किसिमले हामी अगाडि बढ्छौँ। हामीले टार बाल्नु पर्दैन, रेलिङ हाँस्नु पर्दैन, घरमा आगो लाउनु पर्दैन, हामीले पुल भत्काउनु पर्दैन, हामीले घाँटी रेट्नु पर्दैन, हामीले बल्छराले कसैको टाउको छेदन गर्नु पर्दैन। हामी सत्य कुरा र तथ्य कुरा बुझाउँछौँ। त्यसकारण जताततै डिमान्ड छ। हिजो मात्रै उदयपुरबाट बोलाइसक्नुभयो, आउनुहोस् हजारौँ मान्छे हामी छौँ भन्नुभयो। हिजो मात्रै म्याग्दीबाट मान्छे भेट्न आउनुभयो, अस्तिका दिन चितवनबाट आउनुभयो, त्योभन्दा 2 दिन अगाडि दोलखाबाट आउनुभयो। देशभरि डिमान्ड छ। हामी टिम बनाएर हिँडौँ। नेपालको सुन्दर भविष्य छ। आजको पावन दिनमा जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरू ब्लेस्ड हो। अलरेडी तपाईँहरू आशीर्वाद प्राप्त पुण्य आत्माहरू मात्रै छन्। आज यो हलमा पुण्य आत्मा मात्रै छन् र यो चिन्ह पनि मन पर्यो। एकीकृत भन्ने बित्तिकै पृथ्वीनारायण शाहको एकीकरण गरेको, त्यसपछि उहाँको वंशज। अर्को कुरा पनि भनिदिन्छु, अख्तियारको प्रमुख पार्टीको नेताले नियुक्ति गर्ने होइन, प्रधान न्यायाधीश पार्टीले नियुक्ति गर्ने होइन। यस्तै गरेर सेनाको प्रमुख र यो सुरक्षाका निकायका प्रमुखहरू पार्टी विशेषले नियुक्ति गर्ने होइन। त्यो नियुक्ति गर्ने सर्वोच्च निकाय चाहियो। त्यो नियुक्ति गर्ने सर्वोच्च निकाय चाहियो। न्यायाधीश हुने बित्तिकै पार्टी कार्यालयमा गएर हजुर मलाई न्यायाधीश बनाइदिनु भयो भन्ने न्यायाधीशले के न्याय दिन्छ? बार एसोसिएसनकै सम्बन्धित मान्छेले के भने वकिलहरू घुस खान्छन्, न्यायाधीशहरू घुस खान्छन्, घुस खाएपछि मात्रै न्यायाधीश बन्न पाइन्छ। त्यो संरचना हामी ध्वस्त पारिदिन्छौँ क्रान्ति बिनै। धेरै कुरा मलाई भन्न मन थियो, हामी फेरि प्रोग्राममै भन्छौँ। अब सबैजनालाई विशेष हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। हामीहरू जोड्यौँ, आउनुहोस्। सजिलै जोड्न सकिन्छ मातृभूमिलाई मध्यनजर राखेर। हिजोदेखि त एम्बुस नम्बर म्यान्डेटरी भनेर गभर्मेन्टले भनेको थियो। हामी मान्दैनौँ, ट्राफिक चिफलाई पनि भनिदियौँ एम्बुस नम्बर चाहिएन, हामीलाई नेपाली नम्बर नै चाहिन्छ हाम्रो गाडीमा भनेर हामीले इन्टरभ्यू दिएका थियौँ। हिजोकै दिन आजकै दिन गभर्मेन्टले अहिले पुगेन भनेर रोकेको छ। त्यसमा पनि हाम्रो खबरदारी छ। हामीलाई हाम्रो नेपाली नम्बर चाहिन्छ।
जासुसी गर्न ल्याइएका एम्बुस नम्बर पनि हामी मान्दैनौँ। अब हामी कलाकारलाई गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। हामी यो इतिहासलाई मोड्ने क्रममा नेपालको सक्षम इतिहासलाई फेरि कायम गर्ने नाममा र नेपालमा भइरहेका विकृति र विसङ्गतिको अन्त्यको निम्ति यो एकीकृत शक्तिको जन्म भएको छ। यसले सम्पूर्ण नेपालीहरू होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको हैसियतलाई उच्च राख्नको निम्ति हामी जस्तो सुकै प्रयत्न पनि जारी राख्नेछौँ भन्ने क्रममा हामीले प्रतिबद्धता पनि यस पूर्व नै जाहेर गरिसकेका छौँ। आज यस इतिहासलाई नयाँ मोड दिने क्रममा इतिहासलाई बिग्रिन थालेको इतिहासलाई फेरि सक्षम इतिहास कायम कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न दस्तावेजहरू कार्यक्रमहरू मार्फत हामी देशभरि प्रसारण गर्ने पक्षमा पनि छौँ र विभिन्न कार्यक्रम मार्फत ट्रेनिङहरू मार्फत पनि यसलाई हाम्रो अवधारणाहरू स्थापित गर्दैछौँ। यसै क्रममा आज यो हाम्रो ऐतिहासिक दिन यस अर्थमा कि चुनाव चिन्ह घोषणा हुँदैछ, जुन चुनाव चिन्ह नेपालको लागि नौलो मात्र नभई अहिलेसम्मका विकृतिलाई अन्त्य गर्नको निम्ति सक्षम हुनेछ, इतिहास बदल्नलाई सक्षम हुनेछ, विदेशीहरूलाई र नेपालीहरूलाई एउटा सामञ्जस्यता कायम गर्ने, विरोधाभासपूर्ण इतिहासको अन्त्य गरेर सक्षम राजनीतिको प्रारम्भ गर्ने आजको दिनबाट सुरु हुनेछ भन्ने पनि यहाँलाई विश्वास गराउन चाहन्छु। हामी हरेक हिसाबले हामीसँग भएका वस्तुगत हिसाबले, ज्ञानका हिसाबले, इतिहासका हिसाबले, पूर्वजले गरेका कर्मका हिसाबले र नेपाल एकीकरणको इतिहास हेर्ने भने पनि हामी हर ठाउँमा संसारलाई पाठ सिकाउनु पर्ने भित्र पर्छौँ। तैपनि हामी साना साना कुरामा अरूका कुरा सिकेर अरूका कुराबाट राम्रा कुरा गर्दै नराम्रो इतिहास बनाउने प्रक्रियाको अन्त्यको निम्ति प्रारम्भिक दिनहरू सुरु भएको हुनाले नेपाललाई सक्षम मुलुकको रूपमा स्थापित गर्न हाम्रो टिम, हाम्रो पार्टीको जन्म भएको छ। त्यसकारणले अरूलाई जसरी हेर्ने दृष्टिकोण यस पार्टी अन्तर्गत यस पार्टीका क्याडर्समा नरहोस् र हामीमा भएका त्रुटिहरूलाई यहाँहरू सबैले सच्याउने मौका पनि दिनुहुनेछ भन्ने विश्वास पनि हामी राख्दछौँ। किनभने 400 भन्दा बेसी इतिहास पुरुषहरू, ऋषिहरू भएको यो देश नेपालको नाम मात्रै पनि अहिलेसम्ममा 4वटा भएको छ। नेपालको नाम अहिलेसम्ममा 4वटा भएको छ। 4वटामा यहाँले भविष्य पुराणमा हेर्न सक्नुहुन्छ। सत्य सत्यवती नाम त्रेतायाम तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी भन्ने छ। कलियुग हुँदा चाहिँ नेपालीहरूको बस्ती भन्ने छ। आज हामी यो बिस्तारै यसलाई अन्त्य गर्नको निम्ति अब जैमिनी ऋषिले स्थापित गरेको झन्डालाई फेरि स्थापन गर्नको निम्ति अनेकौं कोणबाट आवाजहरू आइसकेका छन्। यसलाई पनि हामी राजनीतिक रूपबाटै, साधारण ढङ्गबाटै हामीले यसलाई बदल्ने प्रयत्न गर्दछौँ। यो धारणालाई, यो अप्राकृतिक धारणा र सोचहरूलाई नेपालबाट विस्थापित गर्नको निम्ति, नेपाललाई शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नको निम्ति यो टिम लागिसकेको हुनाले आज यसको चुनाव चिन्ह घोषणा हुँदैछ। यो चुनाव चिन्हले देशलाई आजको दिनबाट महत्त्वपूर्ण परिवर्तनको सङ्घारमा लानेछ भन्दै सानो विश्वास मैले विश्वास लिएको छु र यो मेरो सानो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। ओम नमः सभाभ्य सभापतिभ्य। हाम्रो वैदिक परम्परामा सम्बोधन गर्ने चलन, किनभने सभापति भनेको चाहिँ आजको दिनमा साक्षी हो, गर्ने काम भनेको चाहिँ सभाले गर्ने हो भनेर ओम नमः सभाभ्य भनेर पहिले सभालाई सम्बोधन गरेर अनि सभापतिलाई सम्बोधन गर्ने हाम्रो वैदिक परम्पराको चलन र एकीकृत शक्ति नेपालले मलाई यो स्थापना सुरुकै समयदेखि हामी केही मान्छेहरूलाई यसको बौद्धिक विश्लेषण गर्ने र यसको शास्त्रीय पद्धति अनुसार
त्यसको व्याख्या गर्दै जाने अथवा हाम्रा जति पनि कुराहरू छन् त्यो निर्माण गर्दै जाने भनाइअनुसार केही जिम्मेवारी दिएको थियो र म एकीकृत शक्ति नेपाललाई धन्यवाद दिन चाहन्छु। मलाई यति गरिमामय कुराहरूमा चाहिँ लेख्न बोल्न अवसर दिएर मैले मेहनत गरेको कुराले पनि केही अर्थ राख्छ, देशको लागि केही अर्थ राख्छ, समाजको लागि केही अर्थ राख्न सक्ने रहेछ भन्ने कुरा मैले पनि आत्मगौरव गरेको छु। अब यो 10 मिनटको समय छ। हाम्रो झन्डाको व्याख्या गर्नु छ। हाम्रो झन्डामा 3 वटा तत्त्वहरू छन्। यसको एउटा नेपाली व्याख्या हुन्छ, एउटा वैश्विक व्याख्या हुन्छ, अर्को जाति संस्कृति र धर्मगत व्याख्या हुन्छ। अब नेपाली व्याख्यामा छ। पहिलेबाट नेपाली व्याख्यामा जाँदा अघि वरिष्ठ उपाध्यक्षले भन्नुभयो यो संविधान हामीले लेखेको होइन। ठिक कुरा हो, किनभने अहिले संविधान लेख्ने मान्छेहरू देशलाई एउटा कानुनी संरचना, कानुनी राष्ट्रवादमा आधारित या संविधानमा अथवा वैधानिक राष्ट्रवादमा आधारित देश भनेर भन्छन्, जुन कुरा गलत हो। हाम्रो देश त हजारौं वर्ष अगाडि बहुसांस्कृतिक संरचनाबाट समाज निर्माण भएर त्यो समाजलाई पालना गर्ने सांस्कृतिक राष्ट्रवाद हो। हाम्रो देश कानुनी राज्य मात्रै होइन। कानुन धर्मले संस्कार बनाउँछ, संस्कारले संस्कृति बनाउँछ, संस्कृतिले समाज बनाउँछ, अनि समाजले देश बनाउँछ, अनि देशले एउटा कानुन बनाउँछ या संविधान बनाउँछ। भने यो त पनाती पुस्ता भन्दा पनि तल पर्छ संविधान त। त्यसकारणले हाम्रो सांस्कृतिक राष्ट्रवाद हो। जबसम्म यो सांस्कृतिक राष्ट्रवाद भनेर हाम्रा नेपालका मौलिक रैथाने धर्मावलम्बी सहितको सांस्कृतिक एकता हुँदैन, तबसम्म हामीले कुनै कुरा बोलेर चिच्याएर टाउको फुटाएर पनि केही उपलब्धि हामी गर्न सक्दैनौँ। अब यहाँ आउँदाखेरि मौलिक धर्मावलम्बीहरूको प्रतिनिधित्व त्यो चाहिँ विचारले प्रतिनिधित्व गर्नु पर्यो। त्यो विचारले प्रतिनिधित्व भएन भने एउटा दुईटा मञ्चमा भाषण गरेर मात्रै हुँदैन। त्यो विचार लिखित दस्तावेजमा आउनु पर्यो र एकीकृत शक्ति नेपालले त्यो लिखित दस्तावेज चाहिँ आफ्नो झन्डाबाट सुरु गरेको छ, झन्डाको प्रतीकबाट सुरु गरेको छ, रङबाट सुरु गरेको छ। अब यो झन्डा निर्माण गर्दाखेरि तपाईहरु देख्नुहुन्छ 2 वटा त्रिभुज, माथि रातो त्रिभुज छ, तल नीलो त्रिभुज छ, बीचमा त्रिशूल छ। यो चाहिँ नेपालको झन्डासँग पनि तादात्म्य राख्नका लागि निर्माण गरिएको रातो र नीलो रङ। रातो रङ नेपालको झन्डाको भुइँ कलर हो र नीलो बोर्डर हो, तर यो झन्डाको बोर्डर छैन, बीचमा त्रिशूल छ। नेपालको झन्डाको माथि चन्द्र छ, तल सूर्य छ र वैदिक परम्परा अनुसार रातो त्रिकोणमा सूर्य चिन्ह राख्ने, सूर्यको त्यो रे अथवा त्यसको किरण पनि घुमेको त्यो राख्ने हाम्रो ऋग वैदिक परम्पराबाट सुरु भएको परम्परा हो। अघि हाम्रो उपाध्यक्ष महासचिवजीले भन्नुभयो जैमिनी ऋषिले स्थापना गरेको झन्डादेखि हामी एउटा झन्डा लिएर, अथवा त्यो त ध्वज भनिन्थ्यो, त्यसलाई झन्डा भनिँदै, झन्डा त अब ध्वजलाई नै हामीले झन्डा भनेर भनेको हो र यसरी आएको हाम्रो परम्परा झन्डा आएको हो। झन्डा भनेको कुनै पनि विचार सङ्कलन, विचारमा आधारित संस्थाको सर्वस्व हो। जस्तो नेपाली सेनाको पनि झन्डामा त्रिशूल छ, त्यो षट्कोणमा रातो भुइँमा त्रिशूल छ, तपाईहरु हेर्न सक्नुहुन्छ। नेपाली सेनाको पनि, नेपालको पनि एउटा माथिल्लो दुईटै त्रिकोण रातो भुइँ छ र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि स्याहारमोहर चलन थियो। पाल्पा, मकवानपुर, चौदण्डीको सेन राज्यहरूको अवस्था अथवा काठमाडौँको मल्ल राज्यहरूको अवस्था फरक थियो। त्यहाँ कानुन, लेख, अभिलेख राख्ने परम्परा फरक थियो र सेन राजवंशमा स्याहारमोहर भनिन्थ्यो। तर
पृथ्वीनारायण शाह आएपछि लालमोहर सुरु भयो। तपाईँहरू सुन्नुहुन्छ लालमोहर लागेको छ, लालमोहर लागेको छ भने त्यो पक्का भने हो। त्यो चाहिँ हाम्रो देशको हिसाबले देशको झन्डा पनि र देशको प्रमुख शक्ति बनेको सेनाको झन्डा पनि र हाम्रो झन्डा पनि लालमोहरसँग सम्बन्धित छ। यो देशको व्याख्या। अब म झन्डाको अलिकति ऐतिहासिक र वैदिक व्याख्या गर्छु। अघि मैले सम्बोधन गर्दा वैदिक मन्त्रबाट उच्चारण गरेर भने ऋग्वेदको 10औं मण्डलको 103 सूक्त तपाईँहरू पल्टाएर हेर्नुहोस्। ध्वज त्यति बेला झन्डा भनिँदैन थियो, ध्वज भनिन्थ्यो। ध्वजको महत्त्व के छ? राष्ट्रको लागि झन्डाको महत्त्व के छ? त्यो झन्डोत्तोलन गर्दाखेरि कसरी गर्नुपर्ने, डोरी कसरी बाँध्नु पर्ने र त्यो माथिबाट झन्डा त्यो खुल्दाखेरि सरर गरेर एउटै रेसियोमा पानी बगेको जस्तो छाल बगेको रेसियोमा त्यो झन्डा खुल्नुपर्छ। स्वाट त्यो चरा उडे जस्तो गरेर फुत्त उफ्रिएर अथवा भ्याउटा उफ्रे जस्तो गरेर फुत्त उफ्रिन त्यो झन्डा हुँदैन। त्यो विधि ऋग्वेदको 10औं मण्डलको 107औं मन्त्रमा तपाईँहरू हेर्नुहोस्, टिपेर पनि हेर्न सक्नुहुन्छ। यसको ऐतिहासिक महत्त्व पनि छ, हाम्रो दस्तावेज रहँदै पनि जान्छ। र यो झन्डा भनेको चाहिँ सर्वस्व हो, पहिचान हो। ध्वज भनेको पहिचान हो। तपाईँ एउटा झन्डा यो त्रिशूलको अथवा यो झन्डा लिएर तपाईँ उभिनु भएको छ भने यो चाहिँ यो एकीकृत शक्तिको मान्छे हो भन्ने कुरा त्यहाँ प्रश्न बुझिन्छ। एकीकृत शक्तिको मान्छे हो भन्ने बित्तिकै के बुझ्नु पर्यो? अघि तपाईँ प्रथम उपाध्यक्षले भनिसक्नुभयो एकीकृत शक्ति भन्नाले के बुझिन्छ। त्यसको लागि यो विचारको वाहन गर्ने, जसरी मान्छेलाई चाहिँ प्लेन हुन्छ, गाडी हुन्छ, घोडा हुन्छ, मान्छेको चाहिँ यातायातको साधन हुन्छ, त्यसै गरी झन्डा भनेको चाहिँ विचार बोक्ने साधन हो, विचारको वाहक हो, विचारको गाडी हो। त्यसकारणले यो चाहिँ झन्डा सर्वस्व पनि हो। र हाम्रो चाहिँ रातो त्रिकोणमा सूर्य चिन्ह त्यो पनि किरण घुमेको हुने परम्परा चाहिँ हाम्रो वैदिक परम्पराको हो। त्यही वैदिक परम्पराको लागि चाहिँ हाम्रो झन्डाको माथिल्लो त्रिकोण रातो छ। रातो त्रिकोण चाहिँ शक्तिको त्रिकोण पनि हो। तल्लो चाहिँ नीलो त्रिकोण छ। तल्लो चाहिँ नीलो त्रिकोण चाहिँ एउटा शान्तिको त्रिकोण पनि हो। र यसरी यो रातो र नीलो र यो चाहिँ एउटै, यसको लम्बाइ र चौडाइको पनि आकार हुन्छ। हाम्रो झन्डाको लम्बाइ चाहिँ 3 एकाइमा हुन्छ, चौडाइ चाहिँ 2 एकाइमा हुन्छ। 2 फुट चौडा हुन्छ भने 3 फुट लम्बा हुन्छ। यो युनिभर्सल रेसियो, वैश्विक अनुपात भन्छौँ, विश्वव्यापी अनुपात, यो झन्डाको अनुपात हो। त्यो अनुपात अनुसार हाम्रो झन्डाको निर्माण हुन्छ। र यो दुईटा रङको बारेमा मैले अघि राष्ट्रको बारेमा पनि, राष्ट्रिय स्तरको कुरा गर्दा पनि मैले भने र यसको ऐतिहासिक कुरा गर्दाखेरि पनि रातो रङ शक्तिको प्रतीक हो। एउटा अब यसका दुईवटा कुराहरू छन्। एउटा वैदिक कस्मोलोजी हुन्छ, एउटा वैदिक अथवा वैदिक अध्यात्म हुन्छ। वैदिक कस्मोलोजीले अहिलेको बिग ब्याङ थ्योरीदेखि लिएर वेब थ्योरीदेखि लिएर सबै विज्ञानसँग तुलना गरेर त्यसको अध्ययन हुन्छ। अहिले यसको वर्तमान अध्ययन चाहिँ ऋग्वेदको वैदिक कस्मोलोजीको बारेमा चाहिँ अमेरिकाको आयोवामा नासाबाट रिटायर हुनुभएको प्रोफेसर डाक्टर जोन हेगलिनले वैदिक कस्मोलोजी र बिग ब्याङको कम्पेरेटिभ थ्योरी लेख्दै हुनुहुन्छ। विदेशीहरू चाहिँ यसरी पढ्छन्, व्याख्या गर्छन्। हामीले चाहिँ अन्धविश्वास हो भनेर रद्दीको टोकरीमा हालिदिन्छौँ। यो स्थिति छ। त्यसकारण हामी सुरुबाटै उठ्नुपर्छ भनेर वैदिकबाटै हामी यसरी उठेका हौँ। र यसको चाहिँ यो सर्वस्व पनि हो। र सर्वस्व भनेको चाहिँ पृथ्वी हो। पृथ्वी गोलो छ। हाम्रो झन्डा 2 त्रिकोणले बनेको 4 पाटाको छ। र यो 4 पाटालाई चाहिँ
यो दुईटा त्रिकोण बनाएर नाप्ने चलन हुन्छ। तपाईहरुले पाइथागोरस थ्योरम भनेर सुन्नु भएको होला, पढ्नु भएको होला। त्यो पाइथागोरस थ्योरम 4औं शताब्दीमा लेखिएको हो, तर ईस्वी पूर्व 8औं शताब्दीमा बौधायन शुल्ब सूत्रबाट, त्यो बौधायन शुल्ब सूत्रमा लेखिएको थ्योरम हो। त्यो चाहिँ अनुवाद गरेर ग्रीकमा अनुवाद गरेर पछि पाइथागोरस थ्योरम बनेको हो। र यो चाहिँ गोलो वस्तुलाई नाप्ने जस्तै चारकोणको गोलो वस्तुलाई नाप्नको लागि पहिले चतुष्कोण बनाइन्छ, अनि चतुष्कोणमा चाहिँ एउटा विकर्ण हुन्छ, बीचमा विकर्ण काटेर अनि त्यसलाई त्रिभुज बनाइन्छ, अनि त्रिभुजहरुका कोण नापिन्छ। त्यो नाप्दाखेरि 360 डिग्री हुनुपर्छ र यो पृथ्वीको पनि पुरा एक चक्कर घुम्दाखेरि 360 डिग्री पुरा हुन्छ। यो अर्थमा दुईटा त्रिकोणबाट निर्माण भएको हो। यसको वैज्ञानिक महत्त्व अथवा ऐतिहासिक महत्त्व यो हो। र रातो रङ अर्को एउटा वैज्ञानिक कुरा के छ भने रङ भन्ने वस्तु चाहिँ हुँदैन। यो विज्ञानले प्रमाणित गरेको कुरा हो। अब रङ भन्ने वस्तु हुँदैन भनेर भन्दाखेरि अचम्म लाग्ला। यो रङ त हाम्रो डाक्टरहरू पनि हुनुहुन्छ यहाँ, अब यसको आफ्नै विशेषता छ। र यो रङ चाहिँ रेमा, किरणमा, वेभमा प्रतिबिम्बित हुन्छ। थर्ड डाइमेन्सन, हाम्रो आँखाले तेस्रो आयामको वस्तु मात्रै देख्छ। चौथो, पाँचौं, छैठौं आयामको वस्तु देख्न सक्दैन मान्छेको आँखाले। यो चाहिँ रङ चाहिँ वेभमा हुन्छ। त्यो वेभ चाहिँ कुनै सर्फेसमा गएर ठोकिन्छ, अनि त्यो ठोकिएपछि त्यसले प्रतिबिम्ब दिन्छ। त्यो वेभले त्यो प्रतिबिम्ब जे हो, जहाँ ठोकिएर हामी कहाँ हाम्रो आँखामा प्रतिबिम्ब आउँछ, त्यो चाहिँ रङ हो। वास्तवमा रङ भनेको चाहिँ ठोस वस्तुमा वेभको, किरणको तरङ्ग ठोकिएर प्रतिबिम्बित भएर आउँदाखेरि हाम्रो थर्ड डाइमेन्सन, तेस्रो आयामको आँखाले देख्ने चाहिँ हाम्रो रङ हो। त्यसकारणले संसारमा सबभन्दा लामो तरङ्ग भएको रङ चाहिँ रातो रङ हो। सूर्यको रङ रातो रङ हो। सूर्यको प्रतीक रातो रङ हो। हाम्रो वैदिक प्रतीक पनि रातो रङ हो। शक्तिको प्रतीक पनि रातो रङ हो। वीरताको प्रतीक पनि रातो रङ हो। विजयको प्रतीक पनि रातो रङ हो। त्यसकारणले रातो रङ हामीले माथि राखेका छौँ। सूर्यको रङ पनि रातो भएको हुनाले रातो रङ माथि छ। त्यसपछि नीलो रङ। नीलो रङ शान्तिको रङ पनि नीलो रङ हो। अनि हाम्रो धर्म परम्परामा पनि रातो र नीलोको चलन छ। त्यो म एक मिनेटमा अलिकति पछि आउँला। र यो नीलो रङ चाहिँ शान्तिको रङ हो। र नीलो रङ चाहिँ जतिसुकै टाढा हामी हेर्छौँ, अनि जति टाढा हुन्छ नि, जति टाढा हुँदै गयो त्यति नीलो देखिन्छ। क्षितिज पनि नीलो देखिन्छ। र नीलो रङ शान्तिको प्रतीक हो। र अहिले आएर न्युरोसाइन्स भनेको सबभन्दा अहिलेको लेटेस्ट मेडिकल थ्योरी अनुसारले न्युरोसाइन्स मान्छेको आधारमा चाहिँ लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको बिचमा चाहिँ एउटा डोपामाइन भन्ने एउटा तरल पदार्थ हुन्छ। त्यो तरल पदार्थले चाहिँ मान्छेको दिमागको प्रतिनिधित्व गर्छ। त्यहाँ केही गडबडी भएर पागलपन भयो या अथवा केही भयो, त्यो कन्फ्युज भयो भने के गर्छन्, नीलो रङको तरङ्ग दिइन्छ। नीलो रङको भाइब्रेट गरेर उसको दिमागमा त्यो तरङ्ग दिएपछि त्यसले शान्ति दिन्छ। त्यसले शान्ति दिएपछि उसको त्यो बिमार पनि निको हुन्छ। न्युरोसाइन्समा आज डोपामाइन इन्जेक्ट गर्नुपर्ने अवस्थामा चाहिँ नीलो रङको तरङ्ग दिएर पनि, नीलो रङको वेभ, कुनै ठोस वस्तु त होइन, रङ त तरङ्ग हो, त्यसकारणले नीलो रङको तरङ्ग दिएर पनि यो चाहिँ उपचार गर्ने पद्धति पनि आइसकेका छ। त्यसकारणले हाम्रो रातो र नीलोको संयोग हो। अब यो रातो रङ, नीलो रङ, दुई त्रिकोण, यसको बारेमा मैले भनिसकेँ। यसको राष्ट्रियताको हिसाबमा पनि मैले भनिसकेँ। अब त्रिशूलको बारेमा म अलिकति भन्छु। त्रिशूलको बारेमा त
भन्नु पर्यो भने कम्तीमा पनि 1 घन्टा लाग्छ। यो 5-7 मिनटमा के भन्न सकिन्छ, त्रिशूल भनेको यस्तो वस्तु हो जो ओम हुन्छ नि, त्यो ओमको यता 3टा तपाईँ रेखा देख्नुहुन्छ, यतापट्टि घुमेको देख्नुहुन्छ, यतापट्टि यो घुमेको चाहिँ इहलोक हो, यो 3टा यतापट्टि आएको चाहिँ परलोक हो। ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो 3टा, ओमको 3टा जुन यसरी बनेको हुन्छ नि, यो र यतापट्टि घुमेको पृथ्वी अथवा इहलोक हो। र त्यो घुमेकोलाई चाहिँ सिधा पारिदिनुहोस् त, त्रिशूल बन्छ कि बन्दैन? कपीमा लेखेर गर्नुहोस् त। अनि इन्फिनिटी हुन्छ नि, तपाईँले हामीले पढेका छौँ नि अङ्ग्रेजी शिक्षा भनेर गणितमा इन्फिनिटी पढेका छौँ नि, त्यो इन्फिनिटीलाई चाहिँ देब्रेपट्टिको भागलाई चाहिँ ओम भन्नुहोस्, दाहिनेपट्टिको भागलाई पृथ्वी भन्नुहोस्, दाहिनेपट्टिको भागलाई इहलोक भन्नुहोस्, देब्रेपट्टिको भागलाई परलोक भन्नुहोस्। इन्फिनिटी भनेको अनन्त हो कि होइन? पूर्णात् पूर्णमिदम् भनेर हामी वेदको व्याख्या गर्छौँ कि गर्दैनौँ? यो इन्फिनिटी भन्ने कुरो अङ्ग्रेजी शिक्षाबाट पत्ता लागेको कुरा होइन, वैदिक शिक्षाबाट पत्ता लागेको कुरा हो। त्यो यो त्रिशूल इन्फिनिटीसँग सम्बन्ध छ। इन्फिनिटीको देब्रेपट्टिको जुन भाग हुन्छ त्यो भाग भनेको ब्रह्मा विष्णु महेश्वर, अथवा तपाईँहरूले डाक्टरको एउटा चाहिँ हस्पिटलमा जानुभयो भने त्यहाँ चाहिँ एउटा सिधा गरेको हुन्छ, माथि चाहिँ एउटा भुइँकटकको जस्तो यस्तो घेरा घेरा गरेको डल्लो हुन्छ, अनि यतातिरबाट 2टा सर्पले यसरी घेरेको हुन्छ, देख्नु भएको छ हो? त्यो भनेको यो 2टा यसरी घेरेर गरेको चाहिँ इडा र पिङ्गला हो। त्यो माथिको भुइँकटर जस्तो भनेको चाहिँ पिनाकल नट हो। त्यो पिनाकल नट भनेको चाहिँ पिङ्गल गाँठो हो। त्यो पिङ्गल गाँठो भनेको हाम्रो शिरा अस्तुमा हुन्छ नि, हो त्यो अस्तुमा प्रतिबिम्बित भएको हुन्छ। मरेपछि अस्तु सेलाउने भन्छन् नि, त्यो अपवित्र नहोस् भनेर त्यो पिङ्गल गाँठो हो। त्यो चाहिँ सुश्रुत संहितामा तपाईँहरूले कसैले योगा गर्नुभएको छ भने इडा र पिङ्गलाले चाहिँ त्यो सुसुप्त नाडीलाई चाहिँ त्यसले अगाडि बढाइराखेको हुन्छ। त्यो 2टा सर्पहरूले चाहिँ त्यो बीचमा चाहिँ त्यसलाई बचाइराखेको हुन्छ। त्यस्तै त्रिशूलको यो 2टा दुईपट्टिको भागले चाहिँ त्यो बीचको चाहिँ सुसुप्तलाई चाहिँ एक सुषुम्नालाई चाहिँ एकदम ऊर्जा दिइराखेको हुन्छ। पिपलको पात अथवा बेलको पात हेर्नुहोस्, बेलको पात किन शिवजीलाई चढाइन्छ? त्रिशूलको महत्त्व छ। यसरी यसको आवश्यक पर्दाखेरि कम्प्युटरमा स्लाइड राखेर नै बिस्तारै यसको व्याख्या गर्न सकिन्छ। र अब यसको वैदिक व्याख्या अथवा यसको ऐतिहासिक पौराणिक व्याख्या भन्दा पनि म छट्याउनेतर्फ जान्छु। कुनै दिन हामी 1 घन्टा 1.5 घन्टा यसैको लागि समय लिएर बसेर हाम्रो झन्डाको कम्बिनेसनको बारेमा प्रश्न बुझौँला। अहिले 10 मिनटको समय हो मलाई दिइएको। र यो त्रिशूल चाहिँ हिन्दू परम्परामा यो त्रिशूल त एकदम प्रमुख नै हो र संसारको सबभन्दा पहिलो धातु निर्मित अस्त्र पनि हो है त्रिशूल। शिवजीको हातमा लिएको त्रिशूल। अनि शिवजीको कुरा गर्दाखेरि चाहिँ हामी सिन्धु घाटी सभ्यता भन्छौँ। सिन्धु घाटी सभ्यतामा शिवशील भनेको छ M420 कि 22 हो क्या त्यसको नम्बर। त्यो शिल छ सिन्धु घाटीमा हो के अरे मोहेन्जोदडो र हरप्पामा फेला परेको। र त्यो शिल चाहिँ अहिले भारतको दिल्लीमा सुरक्षित छ। आजभन्दा 5200 वर्ष अगाडि निर्माण भएको वैज्ञानिक प्रमाण सहित त्यति बेलादेखि त्रिशूल शिवजीले हातमा त्रिशूल लिएको। त्रिशूलमा हाम्रो सेनाको त्रिशूलमा डमरू पनि छ। हाम्रो यो त्रिशूल त अब चुनाव चिन्ह त्यो डमरू राख्न नपाइने भएर त्रिशूल मात्रै राख्न पर्या हो। र त्यो डमरूमा आएको डमरूको चाहिँ शिवजीले डमरू बजाउँदाखेरि चाहिँ अयुड ऋणरिक एवं अयो झरण यमण्डम जबाय गर्दा जबरदस्त कप चढ्दा चढ्दा कपाय रहल यसबाट भएको हो। र यसबाट संसारको सबै वाणी सृष्टि भएको हो भनेर आज बेलायतमा र नेदरल्यान्डमा अस्ट्रेलियामा सानो बच्चा 3 क्लास 4 क्लासदेखि संस्कृत पढाउँछ।
र त्यो संस्कृत पढ्यो भनेदेखि के हुन्छ अरे भने अहिलेको विज्ञान र परम्परागत ऐतिहासिक विज्ञान दुईटै कम्पेरेटिभ तुलना गरेर बुझ्न सकिन्छ अरे भनेर। तर हाम्रो अवस्था के छ तपाईँ हामीलाई थाहा छ, यसको बारेमा अर्को व्याख्या राजनीतिक व्याख्या फेरि पछि गरौँला। यसरी आजभन्दा वैज्ञानिक हिसाबले प्रमाणित भएको संसारको सबभन्दा प्रथम हतियार शिव शक्तिले लिने, शिवको टाउकाबाट गङ्गा जन्मिएकी छन्। तपाईँ हामीले सुनेका छौँ, पुराण सुनेका छौँ, भागवत सुनेका छौँ। यो के हो? त्यो त्रिकुटबाट निक्लेको हो। पामीरको गाँठो संसारलाई संसारको छानो भनेर हामीले पढेका छौँ। कैलाश शिवको घर भनेर पढेका छौँ। हिन्दुकुश पर्वत हाम्रो उत्पत्ति हो भनेर पढेका छौँ। र यी तीनटा पहाडबाट 5वटा नदी निक्लेका छन्। एउटा हेलमन्ड इरान जान्छ जो आमु दरिया हो, एउटा दक्षिण रसिया जान्छ जो सिर दरिया हो, एउटा ताक्लामकान चाइनातिर जान्छ, एउटा यालुङसाङको ब्रह्मपुत्र यतातिर पूर्वतिर जान्छ, अर्को दृश्यद्वती हाम्रो हुम्ला कर्णाली यता झर्छ र अर्को उता चाहिँ सिन्धु नदी झर्छ। र एसियाको सम्पूर्ण 90% भन्दा बढी पानी खुवाउने शिवको जटाबाट निक्लेका यिनी 5वटा नदी हो। शिवको जटाबाट निक्लेको र शिवको जो पामीर, हिन्दुकुश र कैलाश शिवको निवासस्थान पनि हो, घर पनि हो। र त्रिशूल सभ्यता यहाँबाट जन्मेको हो र यो संसारभरि फैलिएर गएको हो। यसरी गएको त्रिशूल हो। र त्रिशूल चाहिँ अब कतिपय हाम्रो अध्यक्षजीसँग अस्ति अलिकति कुराकानी भयो। हाम्रो लिम्बू जातिहरूले त्रिशूल हाम्रो होइन भन्छन् नि, के हो डाक्टर साहब यो भनेर भन्नुभयो, सोध्नुभयो। मैले भने हाम्रा पहाडमा लिम्बुवान या खम्बुवान अथवा याक्तुम्बाहरू चाहिँ उकालो चढ्दाखेरि कहीँ चौबाटो आयो, चौतारा आयो भने एउटा सानो ढुङ्गाको चाहिँ त्यो एउटा चौतारा अथवा त्यहाँ मूर्ति बनाएर ढुङ्गा तल गएर ढुङ्गा ठड्याएर अलिकति चुचुरो बनाएर त्यो चुचुरोमा चाहिँ सके त्रिशूल राख्ने, नसके पनि 3टा हाँगा भएको एउटा रुखको हाँगा भाँचेर ल्याएर त्यहाँ गाड्ने अनि लालपाते रातो रङ चढाउने। त्यो वंश परम्परामा हुर्केको मान्छेले त्रिशूल र रातो रङ मेरो होइन भनेर भन्छ भने हाम्रो शिक्षा प्रणाली कहाँ पुगेछ? कल्पना गर्नुहुन्छ? विदेशीले यो गर त्यो गर मात्रै भन्छन् नि। तपाईँ उदाहरण भन्नुहोस् त। त्यस कारणले र अर्को एउटा रातो र नीलो रङको हाम्रो मातृशक्ति शिवजीलाई पहिलो फुल चढाउँछौँ, तपाईँ त रातो धेरै व्याख्या गरिस् भनेर भन्नुहुन्छ। तर त्यसमा शाक्त परम्परा अनुसार शिव शक्ति प्राप्त भएपछि, शिवले शक्ति प्राप्त गरेपछि त्यो शक्ति पार्वतीको लागि रातो चाहिन्छ। र हाम्रो महिला मातृशक्तिको के हो भने हाम्रो चाहिँ नीलो चोलीमा रातो साडी। महिला शक्ति यहाँ धेरै हुनुहुन्छ, तपाईँलाई थाहा छ। आफ्नो पहिरन, हाम्रो परम्पराको पहिरन नीलो चोलोमा रातो साडी हाम्रो पहिरन। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि
जय मातृभूमि।